यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुवन्ति दिव्यस्तवै बिर्दै साङ्गपदक्रमोपनिषदै गार्यन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनौ यस्यन्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः श्रीमच्चन्दनचर्चितो जलपू शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला पर्विलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्ये माता चिरं मुखं करोति वाचालं पङ्गु लङ्घयते गिरिं यत्कृपातहं वन्दे परमानन्दमाधवं नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादादेक्ष्यामि नारायण कथामिमां नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत। अथ द्वादशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि, पार्वतीले व्रत गरिहाले भनेर सन्तोष मानी बस्न हुँदैन भनी आफ्नो व्रतको क्रम वा तपस्याको नियम पालन गर्दै रहनुभयो। पार्वतीको तपस्याको क्रममा कुशको कन्दनी, रुखको बोक्राको लुगा, हिमालयको जाडोको दिनमा 3 पल्टको स्नान, वृक्षका पातको आहार र यो क्रम 100 वर्ष, त्यसपछि 100 वर्ष स्नान, सन्ध्या, पूजा पाठ, जप तप सबै नियम चल्दैछन्। त्यसमाथि 100 वर्ष निराहार बसेर बिते। अनि पार्वतीको कठोर तपले समस्त प्राणीहरू भयभीत भए। देवताका राजा इन्द्रले केही उपाय गर्नु पर्यो भनी सप्त ऋषिहरूको स्मरण गरे। इन्द्रले स्मरण गर्नासाथ सप्त ऋषिहरू उपस्थित भए। देवराज इन्द्रले ती ऋषिहरूको उचित स्वागत सत्कार गरे। त्यसपछि उनीहरूले भने, हे देवराज, हामीहरूलाई यो काम पर डाक्नुभयो, आज्ञा होस्। भन्दा इन्द्र महाराजले भने, हे ऋषिगण हो, पर्वतराज हिमालयकी कन्या पार्वती अत्यन्तै दुर्गम पर्वतमा गएर कठोर तपस्या गरेकी छिन्। तिनको तपस्याको प्रभावले 3 लोक समस्त सन्तप्त भइरहेको छ। अत पार्वतीको इच्छा पूर्ण गराई तिनै लोकको भयङ्कर ताप निवारण गर्ने काम तपाईहरूले अलि छिटै गरिदिनु पर्यो। यही कामको निम्ति डाकेको हुँ। यो काम तपाईहरू जस्ता सुयोग्य व्यक्तिहरूबाट सम्पन्न हुन सक्दछ भन्ने मैले आशा राखेको छु। इन्द्र महाराजको यस्ता वचन सुनेर जो आज्ञा भनी सप्त ऋषिहरू त्यहाँबाट अविलम्ब पार्वतीले तपस्या गरिराखेको हिमाचलको कन्दरामा पुगेर पार्वतीसँग विनम्र कुरा गरे। हे पुत्री पार्वती, तिमीले के कुराको कामना गरेर यस्तो कठोर तपस्या गरिरहेका हौ? सप्त ऋषिहरूको नम्र वचन सुनेर पार्वतीले लज्जित अनुहार पारेर आफू मौन व्रतमा रहेकी भए पनि सप्त ऋषिहरूको स्वागत सत्कार र पूजा गरिसकेपछि मौन व्रत छाडी कुरा गर्ने सङ्केत गरेर उनीहरूलाई उत्तम आसन दिई विश्राम गराएर भक्तिपूर्वक नमस्कार प्रणाम गरी मौन व्रत समाप्त पारेपछि प्रार्थना गरिन्, हे सप्त ऋषिगण हो, हजुरहरू के काम पर यहाँ पाल्नु भएको? यति भनेपछि लज्जा रूपी मौन व्रत धारण गरेर ऋषिहरूका सामुन्ने उभिरहिन्। पार्वतीको उज्यालो र प्रसन्न मुख मुद्रा तथा मान्य जनप्रति सम्मानको शिष्ट भावना, प्रशंसाको योग्य विनय अनि पर्वतराज हिमालयकी एकमात्र मन परेकी छोरी भएर पनि मनमा अभिमानको अलिकति पनि भाव नहुनु, यस्ता अनेक गुणहरू देखेर सप्त ऋषिहरू निकै प्रभावित भई पुनः सोधे, हे हिमालय सुता, यस्तो कोमल गाथले यति कठोर तपस्या के को सिद्धिका लागि गरेको हो? यति सुनेर पार्वतीले भनिन्, माननीय ऋषिगण हो, मेरो मनको कामना तपाईहरूले जान्नुभएकी छ, किनकि आफ्नो तपस्याको प्रभावले संसारभरिका सम्पूर्ण प्राणीहरूको हित हुने कुरा र मनमा रहेको कामना तपाईहरू स्वयं जान्नुहुन्छ। तथापि मान्यजनको प्रश्नमा मैले उत्तर नदिई भएन, अत अनुचित नठान्नुहोला। केही बिन्ती गर्दछु, यस विशाल विश्वमा अनेक प्राणीहरू कठिन वा असाध्य पुरुषार्थ देखाएर अत्यन्त दुर्लभ वस्तु पनि सुलभ पारेर प्राप्त नगरी छाड्दैनन्। कतिपय व्यक्तिको अठोट देहम वा पातलायामी कार्यका सुधायामी, देह नै फाल्दछु अथवा कार्य नै सफल पार्दछु भन्ने इच्छाले युक्तिमा अडिक रहेका देख्न पाइन्छ। म त आकाशका फुलको माला धारण गरेको बन्ध्या स्त्रीको पुत्रको खोजी गर्न लागे जस्ती भएकी छु, किनकि जो स्वभावैले अत्यन्त दुराधर्ष हुनुहुन्छ र हिजो आज कठोर तपस्यामा गाडिनु भएको छ, फेरि जसका पारमार्थिक कार्यहरूका लागि देवता तथा दानवहरू कसैले पनि तोकेर यथार्थ रूपमा जान्न बुझ्न वा वर्णन गर्न सक्दैनन्, त्यस्ता जगदीश्वर महादेव स्वामी पाऊँ भन्ने मेरो तपस्याको मुख्य उद्देश्य हो। तर हिजो आज महादेवजी कामदेवलाई समेत भस्म पारी आफू सन्यासी वा वैरागी जस्तो भई कठोर अचिन्तनीय तपस्यामा निमग्न हुनुभएको छ। अत म जस्ती अज्ञ नारी
यस उपायमा कसरी सफलता प्राप्त गर्न सक्नेछु अनि त्यस्ता जगदीश्वर महादेवको आराधना गरी कसरी प्रसन्न पार्न सक्नेछु, यही विषयले मलाई व्याकुल पारेको छ। हिमालय सुता पार्वतीको यस्तो कुरा सुनेपछि यिनको मनमा कतिको दृढता छ त्यो बुझेर मात्र अगाडि चर्चा चलाउन योग्य होला। यस्तो मनमा नै निदो गरेर प्रकटमा पार्वतीलाई सप्तऋषिहरूले भने, हे देवी, हामी केही भन्दछौँ, तपाईँ त्यो कुरा सुनेर नरिसाई राम्ररी विचार गरेर उत्तर दिनुहोला, त्यसपछि मात्र तपाईँको कामना पुर्याउन सक्दो सहयोग गर्नेछौँ। यति भनेर सप्तऋषिले प्रश्न गरे, हे पार्वती, सम्पूर्ण संसारका प्राणीहरूको सुखको साधन दुई कुरा मानिन्छ। त्यसमा पहिलो सुख शारीरिक सुख भोग र दोस्रो सुख मानसिक प्रसन्नता वा मानसिक शान्ति आनन्द नै मानिन्छ। हाम्रो विचारमा देख्दै डरलाग्दा मसानमा निवास गर्ने दिगम्बर नाङ्गा खप्पहरू लिने, विचित्र नेत्र भएका, जे मन लाग्यो त्यसैमा डुबिरहने वा लागि पर्ने, होस नभएका बहुला जस्ता घिन लाग्दा समाजको सङ्ग्रह गर्ने, प्रत्यक्ष अनर्थको मूर्ति जस्ता सन्यासीको झैँ स्वभाव भएका, डरलाग्दा स्वयं आफू पनि खरानी घसेर घिन लाग्दा रक्त चुहिने गरी गिद्दी बोसो सुकेको मुण्डमाला लगाउने, त्यसमाथि ठुला ठुला फणा भएका सर्पहरूको गहना लगाउने, भूत प्रेत पिशाचहरूको सेना नायकहरू वरिपरि राखेर आफू माझमा बस्ने, बुढो गोरुमा चढ्ने त्यस्ता महादेव स्वामी पाएर शिरीषको फूल जस्ती अङ्ग भएकी तपाईँको तनमा र मनमा समेत के सुख शान्ति प्राप्त होला र खै। बरु स्वर्गका समस्त देवगणद्वारा पूजित र वन्दना गरिने विश्वका पालक लक्ष्मीलाई आफ्नो दासी तुल्याएर बसेका भगवान श्रीहरि विष्णु छन्। स्वर्गीय अमृतका साथै अनेक यज्ञको हवि रूप अमृत पान गर्ने महाराज इन्द्र छन्। देवताहरूका पनि आश्रय रूप हिरण्यता अग्निदेव छन्। सम्पूर्ण विश्वका प्राणी शक्ति स्वरूप वायु देवता छन्। अनेक थरीका रत्नका थुप्राहरूले परिपूर्ण भएका धनका स्वामी कुबेर छन्। अगाध सिन्धुको सम्पत्ति मणिमोती आदि रत्नहरूले परिपूर्ण रत्नाकार निवासी वरुण छन्। यिनीहरूमध्ये एउटा कुनै व्यक्तिसित विवाह गरेदेखि शारीरिक सुख तथा मानसिक शान्ति प्राप्त हुनेछ। हे पार्वती, तपाईँका पिताजी पर्वतराज हिमालयकी दरबारमा पनि अनेक दुर्लभ वस्तुहरूको कुनै न्यूनता छैन भने किन तपाईँको चित्त अर्धङ्गी शिवजीतिर मोहनी लगाए चाहिँ गरेर लम्किएको हो, यो चाहिँ बुझिएन। आरम्भमै सप्त ऋषिहरूले क्रोध गर्ने काम नगर्नुहोला भनिसकेका थिए तापनि सुविज्ञ ऋषिहरूको कुरा सुनेर पार्वतीले उनीहरूको कुरा बिर्सनुभयो र तत्काल क्रोधले अनुहार रातो रातो हुन गयो अनि लाल लाल नेत्र पारेर अलि चर्को स्वरमा भन्न लाग्नुभयो, हे विज्ञ सप्त ऋषिगण हो, सुन्नुहोस्, कुनै पनि दुराग्रहीप्रति प्रीति राख्नु र व्यसनीलाई त्यस व्यसनबाट छुटाउन सफल हुनु सम्भव छैन अनि विपरीत अर्थ लगाएर अनगल बोल्नेलाई सोझो मार्गमा ल्याउन असम्भव छ वा कसैले पनि यो सक्दैन। त्यसैले तपाईहरूले मलाई उल्टो मती भएकी वा दुराग्रही भन्ने ठान्नु भएको हो भने अब मैले केही भन्नु छैन र तपाईहरूले मेरा कुरा सुन्ने काम पनि म केही देख्दिनँ। त्यति भएर पनि म तपाईहरूलाई श्रेष्ठ प्रजापति समान मान्दछु। तपाईहरू ज्ञानका खानी र सर्वदर्शी हुनुहुन्छ। अनादि अव्यक्त त्रैलोक्यका स्वामी महादेवसित परिचित हुनुहुन्न। उनका आचार विचार र क्रियाकलापहरू अनौठा छन्। ब्रह्मा विष्णु इन्द्र अग्नि वरुण आदिले जुन कुरा जान्न बुझ्न सकेका छैनन्, यो संसार र यसको सम्पूर्ण वैभव शक्ति केवल महादेवबाट नै प्रस्फुटित भएका अनेकानेक ऐश्वर्यबाट नै आज यो उल्लासमय परिस्थितिमा रहेको छ भन्ने कुरा तपाईहरूलाई ज्ञात छैन। यो विशाल आकाश कसको रूप हो? अग्नि वायु वरुण कुबेर सूर्य चन्द्र पृथ्वी र वैदिक यज्ञका यजमान यी सबै कसका रूप हुन्? सम्पूर्ण देवता असुर मनुष्य यक्ष गन्धर्व कसको लिङ्गको आराधना र पूजा गर्दछन्। समस्त ऋषिगण र देवताहरू महादेव बाहेक अन्य कसलाई ईश्वर मान्दछन्। के यस्तै महादेवका प्रभाव र महत्त्व प्रकट गर्ने अनेक प्रकारका गुण गाथाहरू तपाईहरूलाई थाहा छैन र? केवल महादेवकै शक्ति वा विभूतिले अडेका अपरिमित ऐश्वर्य हुने सूर्यका सामुने दीप झैँ महादेवका अगाडि तेजहीन मलिन कुनै पनि देवताहरूलाई म आफ्नो मनमा स्थान दिन चाहन्न। हे सप्तऋषिगण हो, एक महादेव बाहेक अन्य कसैलाई पनि मैले मन वचन कर्मले इच्छा गरेकी छैन। यसको विपरीत अरू कुनै पनि कुरा मलाई मन पर्दैन। अत मलाई मन पर्दी आदेश उपदेश दिने तपाईहरू यहीँ रहनुहोस् अथवा तत्काल जानुहोस्, तर मेरा सिद्धान्तप्रति समर्थन नजनाउने अन्तस्करणसित स्वयं प्रश्न गरेर पाल्नुहोला। पार्वतीजीको दृढ इच्छा र उचित उत्तर सुनेर सप्त ऋषिहरूले हर्षको आँसु बगाउँदै भने, हे हिमालय सुता, तपाईँलाई धेरै धेरै धन्यवाद छ। हामी तपाईँका कुराले अत्यन्त प्रसन्न भयौँ। हे पार्वतीजी, तपाईँको ज्ञान शक्ति निकै प्रबल रहेछ। महादेव पतिको तपाईँको विचार
जानेर हामीलाई चित्त प्रसन्न भयो। हामीहरू जगदीश्वर महादेवको शक्ति प्रभाव वा ऐश्वर्य जान्न समर्थ छैनौँ। उहाँको महिमा सबै तपाईँलाई ज्ञात छ। हामीहरू त केवल तपाईँको दृढता कतिको बलियो छ भन्ने कुरा बुझ्न आएका मात्र हौँ। तपाईँको मनोरथ अब छिट्टै पुरा हुनेछ। शब्द र अर्थको, रत्न र तेजको, सूर्य र ज्योतिको जस्तो घनिष्ठ सम्बन्ध छ, त्यस्तै शिव र शक्तिको समागम पनि नित्य छ। अब आज्ञा पाए जाने थियौँ र अनेक यत्नद्वारा श्री महादेवसित प्रार्थना गर्ने थियौँ। तपाईँको इच्छा र हाम्रो विचारमा केही फरक छैन। तपाईँ बुद्धिमती र नीतिज्ञ पनि हुनुहुन्छ। तपाईँको आज्ञा अनुसार हामीले गरेको उपाय वा प्रयास श्री महादेवले अवश्य सफल तुल्याउनुहुनेछ भन्ने हाम्रो अटल विश्वास छ। यति भनी पार्वतीद्वारा सम्मान प्राप्त गरी सप्त ऋषिहरू शिवजी भएको स्थानमा पुगे। हिमालयको ठुलो कन्द्रामा भगवान शिवको तपस्या गर्ने कुटीको मुख्यद्वारमा वीरक हातमा बेतको छडी लिएर उभिरहेका थिए। वीरकलाई सप्त ऋषिहरूले भने, हे द्वारपाल, हामीहरू केही आवश्यक कार्य परेर श्री महादेवको दर्शन गर्न आएका हौँ। ऋषिहरूको कुरा सुने वीरकले, अहिले स्वर्गङ्गामा सायङ्कालको स्नान सन्ध्या गर्न सवारी भएको छ। तपाईहरूले केही बेर प्रतीक्षा गर्नुपर्छ। स्नान सन्ध्या समाप्त भएपछि म गएर बिन्ती चढाउँला भन्ने कुरा वीरकले जनाए। शिवको स्नान सन्ध्या सकेको थाहा पाएपछि शङ्कर भगवानका सामु गएर विनयपूर्वक भूमिमा घुँडा टेकी नमस्कार गरेर वीरकले सप्त ऋषिहरू पाल्नु भएको भनी बिन्ती चढाए। त्यो कुरा सुनि महादेवले केवल सङ्केतद्वारा भित्र ल्याउनु भन्नुभयो र वीरकले पनि शिरको सङ्केतद्वारा अलि परेबाट सप्त ऋषिहरूलाई डाकेर कुटीभित्र प्रवेश गराए। मृग चर्मका वस्त्र धारण गरेका सप्त ऋषिहरूले आफ्ना आफ्ना पगरी बाँधेर हातमा स्वर्गीय पुष्प लिई त्रिपुरारी शिवका विभूतिद्वारा सिद्ध पारेको वेदिका भित्र जहाँ तपस्वी विशम्बर भगवान विराजमान हुनुहुन्थ्यो त्यहीँ पुगेर उनका पाउमा पुष्पाञ्जली अर्पण गरेर दर्शन प्रणाम गरे। भगवान शिवको अनुग्रहपूर्ण दृष्टि प्राप्त गरेका सप्त ऋषिहरूले स्तुति गरेपछि त्यसको उपक्रम र उपसंहार मिलाई देवरूपी बृहस्पति झैँ आशुतोष शङ्कर बोल्नुभयो, हे सप्त ऋषिगण हो, तपाईँहरू यहाँ पाल्नु भएको काम मैले ध्यान दृष्टिद्वारा जानिसकेँ। सम्पूर्ण लोकको हितका लागि विधिको विधान पनि कसरी र कुन परिबन्धबाट मिलाउनु पर्ने हो त्यो पनि जानी बुझिसकेको छु। यसमा केही अंशमा मेरो पनि व्यक्तिगत कल्याण वा लाभ लुकेको छ। यति भए पनि लोकको परम्परा र विधि व्यवहार पनि त्याग्न मिल्दैन। यी सबै रहस्यको मूल रूप ती हिमालयकी पुत्री भएर जन्मेकी महाशक्तिकी अवतार आर्या पार्वती देवी हुन्। यो समस्या मिलाउन र देवताहरूको कामको सिद्धि गराउन सबैलाई हडबडी परेको छ। यो सबै सत्य र उचित हो, तापनि संसारको चालचलनमा ध्यान दिनै पर्छ। लोकको मर्यादा वा नियम पालन गर्नु पनि सानो धर्म होइन। तपाईहरूको यो सत् प्रयासमा मेरो हार्दिक समर्थन छ र रहने पनि छ। अत यस कामको बीचमा आइपर्ने विघ्न बाधाहरू जे जस्तो रूपमा मिल्न सक्दछ मिलाएर त्यस कुराको मलाई सूचना दिनुभए उत्तम हुनेछ। जगदीश्वर शिवको यस्तो सफा र सारगर्भित वचन सुनेर सप्त ऋषिहरू निकै प्रसन्न भई भगवान शङ्करको आज्ञा अनुसार त्यहाँबाट विदा भई पार्वतीको महादेवका साथ विवाह गराउने र लोक मर्यादाको पालन हुने काम सम्पन्न पार्ने भारी बोकेका सप्त ऋषिहरू सरासर पर्वतराज हिमालयको भव्य प्रसादमा पुग्दा भए। त्यहाँ पर्वतराजले मान मर्यादा अनुकूल स्वागत सम्मान गरे अनि विश्राम गरेपछि चर्चा सबै सुनाइसकेर यथाक्रम महादेवसित भेटघाट र छलफल अथवा विचार विमर्शको अन्तिम परिणाम स्वरूप तपाईँ पुत्री पार्वतीजीको विवाह सम्बन्ध विशम्बर भगवान श्री शिवजीसित हुनु अत्यन्त आवश्यक हुन आएको छ। यो कुरा विधिका विधानको सारपूर्ण ठुलो सफल उद्देश्य हो। यो रहस्य एक जान्नु बुझ्नुभएका भगवान शिवले तपाईँकी कन्या पार्वतीको चाहना पनि गर्नुभएको छ। स्वयं श्री महादेवले तपाईँकी पुत्री पार्वतीको इच्छा गर्नु धेरै ठुलो सौभाग्यको कुरा हो। अत उहाँको बलिष्ठ बाहुलीमा आफ्नी पुत्री सुम्पेर आफ्नो र आफ्नो वंशको उद्धार गर्नुहोस् अनि देवताहरूको ठुलो काम पनि यसैबाट पूर्ण हुनेछ र दानवी शक्तिबाट संसारको उद्धार भई दैवी शक्ति पुनः स्थापित हुनेछ। विज्ञ सप्त ऋषिहरूको यस प्रकारको विचार जानेर हर्षित भएका पर्वतराज हिमालयले मनमनै धन्य धन्य कैलाशपति महादेव, धन्य उनको करुणा भने तर मुखले केही पनि बोल्न सकेनन्। त्यस्तो स्थिति देखेर हिमालयकी पत्नी मेनकाले हात जोडेर भन्नुभयो, हे ऋषिश्वर, कन्याको जन्मको सार ठुलो भए पनि यस संसारमा कन्याको जन्म हुँदा जति पुत्रको जन्ममा प्रसन्न हुन्छन् त्यति खुसी कोही हुँदैनन्। यस्तै स्थिति आउनाले पनि त्यस्तो भएको हुन सक्दछ। फेरि कुलशील रूप, धन सम्पत्ति र उमेर समेत मिलेको वर पाइएको छ भने त्यसैलाई अनुनय विनय गरेर डाकी उसले नमागेको भए पनि कन्या दिनुपर्छ। तर धेरै धेरै कठोर तपस्या गर्ने अन्धार रूपका शिवजी र शिरीषको पुष्प चाहिँ कोमलाङ्गी हाम्री कन्या पार्वतीको लागि सुयोग्य हुनुहुन्छ अथवा हुनुहुन्न त्यो सबै कुरामा विचार पुर्याउन र हाम्री कन्याको इच्छा के कस्तो छ यो पनि सम्पूर्ण यथार्थमा बुझेर मात्र यस कुराको टुङ्गो लगाउन उचित हुनेछ भन्ने मेरो विचार हो।
हिमालयकी पत्नी मेनकाको यस्तो कुरा सुनेर सप्तऋषिहरूले भने, हे महारानी, जगदीश्वर श्री महादेवको सम्पत्ति वा ऐश्वर्य कस्तो र कति छ भन्ने विषयमा जसको चरणाबिन्दको दर्शन गर्न पाउँदा इन्द्रादि देवताहरू आफ्ना सौभाग्यको सराहना गर्छन् तथा जसको तुलना गर्न नसकिने महान ऐश्वर्य हुनाले महेश्वर भन्दछन् तथा जुन महेश्वरलाई स्वामी पाऊँ भनेर हजुरकी पुत्री पार्वती कठोर तपस्या गरी त्यस तपस्याको उद्यापन समेत सकेर बसिरहेकी छिन्, यो सबै कुरा राम्ररी जाने बुझेर हामीहरू यहाँ उपस्थित भएका छौँ। यति भनी शैलराज हिमालयलाई पनि साथमा लिएर पार्वतीको तपस्या स्थलीमा अथवा तपस्थलीमा सप्तऋषिहरू पुग्दा भए। समिधा र धीर्तको आहुतिले प्रज्वलित भई दन्केको अग्निको तृष्ण ज्वाला जस्तै तपस्या रूपी तेजले जाजोल्यमान मुहार भएकी पार्वतीजीको दर्शन प्राप्त गरे अनि विनयपूर्वक हात जोडेर बिन्ती गरे, हे आर्य पार्वती, तिम्रो तपस्या सफल भयो। अब फेरि यस्तो कडा तपस्या गरेर यो सुकुमार अङ्ग वा रूप सुकाउने काम छैन। अब पिताजीको आज्ञा मानेर हिमालयको विशाल राजभवनमा पाल्नुहोस्। हामीले तपाईका पिताजी र माताजीसित पनि तपाईको मनको अभिलाषा वर्णन गरिसक्यौँ र विशम्बर शिवजीलाई पनि विवाहका लागि तयार पारिसक्यौँ अथवा उहाँको स्वीकृति पनि प्राप्त गरिसक्यौँ। सबै प्रबन्ध ठिक पारेर अनि यहाँ आएका हौँ। अब पिताजीका साथ राजभवनमा पाल्नुहुने अवसर उपस्थित भइसकेको छ। भोलिकै शुभ मुहूर्तमा विवाह सम्बन्धी समस्त माङ्गलिक कार्यहरू पुरा पारिसक्नु पर्दछ। शुभस्य शीघ्रम, शुभ काममा ढिला गर्नु व्यर्थ छ। अब हामीहरूलाई आज्ञा दिए जाने थियौँ, किनकि श्री विशम्बर सदाशिव अहिले गन्धमादन पर्वतमा राज भएको छ। त्यहाँ पुगेर जन्तीको लावा लस्करका साथै शङ्कर भगवानलाई हिमालयको भव्य प्रसादमा वरको रूपमा ल्याउनु आवश्यक छ। सप्तऋषिहरूको यस्ता वचन सुनेर आफ्नो कठोर तपस्या सफल भएको भन्ने सम्झेर मनमनै अत्यन्त प्रसन्न भई आफ्ना पिता हिमालयको साथै राजप्रसादमा जानुभयो। त्यो शुभ मुहूर्त कुन बेला आइपुग्ला भन्ने अत्यास र व्यग्रताले गर्दा त्यो एक रात पार्वतीको निम्ति 10,000 वर्षभन्दा पनि लामो भएको अनुभव भयो। उता हिमालय र मेनकालाई झन् छोरीको विवाह भोलि नै गर्नुपर्ने बाध्यता भएकाले घरमा कामको के कति चटारो पर्न गयो भन्ने कुरा आफ्नी छोरीको विवाह सम्पन्न गरिसकेका माता पिता सबैलाई ज्ञात हुने कुरा हो। उता गन्धर्वमादन पर्वतमा पुगेर भोलिको दिनमै विवाह गर्ने कुरा निश्चित भयो भने सप्तऋषिहरूले श्री महादेवका समक्ष बिन्ती गरे, जुन महादेवका आमा छन् न बाबु छन्। अब विवाहको सारा तयारीको जिम्मा कसले लिइदिने? पर्न पनि ठुलै फसाद पर्न आयो। अब शिवका प्रमथ गण जति सबैमा अत्यास पर्न गयो। अब के गर्ने, कुन नगर्ने सबै अकमक्क परेर पनि विवाहको कुराले प्रसन्न र मस्त देखिन्छन्। यी सबै भए पनि राम्रोसित मर्यादापूर्वक सारा कामको प्रबन्ध कसको हातमा सुम्पने? यसै गर्नुपर्छ भनेर कोही अघि सरिएका छैनन्। यस्तो स्थिति देखेर स्वयं महादेवले नै आज्ञा भयो। एकमात्र सुयोग्य विद्वानलाई काम सुम्पिएको छ भने त्यो एक्लैले सारा काम व्यवस्थित रूपमा सम्पन्न पार्न सक्दछन् भने आज यहाँ मेरो काममा स्वयं 7 जना विज्ञ ऋषिहरू ज्ञान बुद्धि विवेकका अगाध समुद्र चाहिँ उपस्थित हुनुहुन्छ भने कुनै चिन्ता गर्ने काम छैन। सप्त ऋषिहरूकै आज्ञा र निर्देशन तथा उहाँहरूको अनुशासनमा रहेर सबैले काम गर्नु। कौतुक मण्डपमा दान दक्षिणा खानपान वस्त्राभूषणहरूको काममा ऋषि पत्नीहरूको हुकुम चलाइदिनु। हे सप्त ऋषि हो, यो कामको उत्तरदायित्व प्रारम्भदेखि नै तपाईँहरूले बोक्नु भएको हुनाले अब कुनै पनि विघ्न बाधा नपर्न दिई सारा काम सिद्ध पारेर नै छाड्नुहोला। श्री महादेवको यस्तो आज्ञा सुनेर अत्यन्त विनयपूर्वक ऋषिहरू र ऋषि पत्नीहरूले बिन्ती चढाए, हे प्रभु, हजुरको प्रताप र हजुरको कृपाले यस काममा हामी सबै उत्तरदायी भएर सारा काम सजिलैसित पूर्ण गराउन सक्नेछौँ। शङ्का वा चिन्ताको कुनै पनि कुरा छैन। अनि गन्धर्वमादन पर्वतमा श्री महादेवको विवाहको सम्पूर्ण तयारी सप्त ऋषिहरूको नायकत्वमा सम्पन्न हुन थाल्यो। यता हिमालय पर्वतको राजदरबारमा उनका इष्टमित्र कुल कुटुम्ब धेर जसो पर्वतहरू नै तथा नदी नाला सागर सिन्धु आदि थिए तापनि ती सबै अलौकिक दिव्य रूप धारण गरेर रत्नका थुप्रा खर खजाना जो चाहिने समस्त सामग्री लिई एक एक गरेर घुइँचो पार्दै तछाड मछाड गर्दै एकत्र भए। देवताहरूका पनि देवता श्री विशम्बर, विश्वेश्वर श्री महादेव, श्री महेश्वर जसका धनेश्वर राजराजेश्वर कुबेर जो शिवका सखा पनि हुन्, अणिमा महिमा गरिमा लगिमा प्राप्ति प्रकाम्य ईशिता एवं वशिता सहितका अष्ट सिद्धि र अन्यान्य सिद्धि लघु सिद्धि सहितका सिद्धिहरू जसको सेवामा सदैव लागिरहेको हुन्छ तथा जसका चरणहरू युगलमा देवराज महेन्द्रसित सदैव देवताहरू मुकुट समेत शिर झुकिरहेको हुन्छ र सम्पूर्ण ज्ञानी विद्वानहरू तथा योगी समेतका विचारक चिन्तक महापुरुषहरू जसको आराधनामा सदा सर्वदा लागिरहेका हुन्छन्, उनी आज वरका रूपमा हिमालय पर्वतको राजप्रसादमा पदार्पण गर्नुहुने भएकोले महेश्वरको मान मर्यादा
गर्दा स्वागत सम्मानमा अलिकति पनि त्रुटि हुन नपाओस् भनेर अत्यन्त सावधान रहने व्यवस्था मिलाइयो र विवाहको दिन कन्याको श्रृंगार पटार गरेर सबैरै स्वर्गका देवीहरू पार्वतीको कक्षमा सुसज्जित भएर आएकाहरू पनि कति हाँसिरहेका छन्, कति ठट्टा गर्दैछन्, कति स्नान कक्षमा पार्वतीलाई स्नान गराउने व्यवस्था मिलाउँदैछन्, कति पार्वतीले लगाउने पोशाकहरूको छानबिनमा लागेका छन्, कति आभूषणको जोडी मिलाएर ठिक्क पार्न लागे र पार्वतीलाई कुन सुहाउँछ कुन सुहाउँदैन, कुन उनलाई मनपर्छ कुन मन पर्दैन यसको छलफल गर्न लागे। कति चाहिँ टीका टाला माहुर केश काइयो चुल्ठो जुरो बुकुवा कुन्तल अलका बिन्दी लाली आदिको किसिम जाँच्न र छान्न लागे। कति सुन्दरीहरू बास्ना आउने तेल अत्तर वाला बाला चुरा बाजु बन्दी छल्ला पैरी कल्ली औँठी सिक्री कण्ठर मङ्गलसूत्र काञ्जी कटीसूत्र नुपुर चुडामणी मुकुट कुन्तल लम्बन लम्बिका उरु सूत्रिका सतलतिक हार कर्णपुर गच्छ गुछार्जे गोस्तन एकावली नक्षत्र माला किङ्किडी तुलाकोटी आदि गहनाले सज्जित पार्ने काममा अनेक सुन्दरीहरू खटिए। कति सखीहरू बुकुवा वा अष्ट सुगन्धी एकशेक धर्म कुमकर्म केशर चन्दन गोरुचन आदिद्वारा लेपन अनुलेपन तिलक चित्रक आदि गराउने तथा केश प्रसादन धूप शोषण मार्जन सुगन्धीकरणहरूमा परिहारे वर्म कथा र छेपन आच्छालन समेत गर्न लागे। उता समस्त ऋषिहरू आफ्ना ऋतुकालमा फलफुल तत्काल उपस्थित गर्न थाले। वायु र वर्षाले हिमालय पर्वतको राजप्रसाद झार बढाएर लिपोत गर्न थाले। स्वयं विष्णुप्रिया लक्ष्मी आएर त्यस राजभवनको साजसज्जामा संलग्न भइन्। कान्ति र रिद्धि त तभन्दा मकेका मन्दै भित्र पसे। चिन्तामणि आदि रत्नहरू कल्पवृक्षहरू औषधि दिव्यौषधि धातु रस सिन्धु नदी सागर र सिन्धु सबैले हिमालय पर्वतको सम्मान र महिमामा वृद्धिमा कुनै प्रकारको न्यूनता आउन नदी सारा काम गरिदिए। स्थावर जङ्गम सहितको चराचर सबैले आफ्नो वैभव प्रदर्शन गर्दा भए। हिमालय पर्वतको आज्ञाअनुसार मेरी प्रिय पुत्रीको शुभ विवाहमा जन्तीहरूको माङ्गलिक यात्रा गरी स्वयं श्री महादेवले पाउ कष्ट गर्नुभई कन्यादान ग्रहण गर्नुहुन पाल्नुहुने निवेदन पत्र लेखिएको फलफुल पान मसला र मिष्टान्न सहितका सगुन द्रव्य सहित लिएर मङ्गलवाद्यका साथ ब्राह्मणहरू जाँदा भए। उता ओरापट्टि गन्धमादन पर्वतमा श्री विश्वेश्वर सामुन्यको मैदान प्राङ्गणमा देवर्षि महर्षि राजर्षि ब्रह्मर्षिहरूको भेटघाट कुशल समाचारको आदान प्रदान चलिरहेको थियो। शङ्कर भगवानको निर्देशनअनुसार सप्त ऋषिहरूको हेरविचारमा सम्पूर्ण काम कार्यवाही मिलाइरहेको थियो। सबैजना दिव्यालङ्कार पहिरी अधिदैविक रूपमा धारण गरेर निर्मल स्वच्छ बान्किका भई शिवामा उपस्थित थिए। भगवान शिवको जटाजुट कसेर टिनिक्कसित चिटिक्क पार त्यसमा नेत्र फिराई हेरेर भाव भक्तिपूर्वक चन्द्राखण्डलाई उज्जवल हुने गरेर ब्रह्माजीले स्वयं बाँधिदिनुभयो। शिरमा साना ठुला अनेक खप्परहरूको माला चामुण्डा देवीले महादेवलाई बाँधेर हाँस्दै भन्नुभयो, हे भगवान, विवाह सफल होस् र छिट्टै छोरा पाउनुहोस्। यस्तो पुत्र जन्मियोस् जसले समस्त दैत्य दानव र असुर वंशको निर्मूल पारेर त्यहाँ बगेको रगतले प्रत्येक गणसहित मलाई पूर्ण रूपेण तृप्त पार्न सकुन्। विष्णु भगवानले स्वयं अमूल्य रत्नहरू जडिनाले सूर्य झैँ झलमल्ल प्रकाश दिने मुकुट शिवको शिरमा पहिराएर अनेक मणि र अग्निको ज्वाला झैँ टल्कने नागहरूको उत्तम हार कुण्डल युगेपवित जनै कन्दनी केयुर र कङ्कण आदि तयार गराएर पहिराउनुभयो। वायुले धौलागिरी झैँ अग्लो र सेतो वज्र झैँ तीखो सिङ भएको अजङ्गको साँडे जसमा महादेवलाई बसालेर जन्त लैजानु छ त्यस साँडेलाई सिँगारेर शिवका 3 नेत्र सूर्य चन्द्र र अग्निहरूले उज्जवल पारिदिए। श्वेत चाँदीको राम्रो बट्टामा राखिएको स्वच्छ भस्म विभूति लिएर स्वयं आफैले विशाल ललाटमा लगाउनुभयो। नरकङ्कालको माला पनि स्वयं आफैले पहिरिनुभयो। शिवको त्यस नगरको तोरणद्वारमा आफ्ना समस्त दल बल समेत यमराज द्वारपालको रूपमा उपस्थित हुनुभयो। धनपति कुबेरले ल्याएका अनेक किसिमका रत्नहरूको बाला बाहेक दुवै बाहुलीमा शेष नाग र नागपत्नीको बाला पहिरेर दुवै कानमा बासुकी र तक्षक नागको कुण्डल पहिरिनुभयो। वरुणदेवले ल्याएका कमल पुष्पका मालासहित अनेक पुष्पका गुच्छाहरू पनि सबैले मिलेर वररूप शिवलाई पहिराए। प्रमथ गणसहित अनेक गणहरूका प्रमुख प्रधानहरू पनि सबै एकत्र भएर वीरकसित निवेदन गरे, अब भगवान शङ्करको श्रृङ्गार र पोशाक आदिको काम समाप्त भयो होला। मुहार नजर गराउन 7 समुद्रहरू दर्पणको रूपमा धारण गरेर आइपुगेका छन्। यो खबर शिवजीलाई सुनाउनु पर्यो। अनि वीरकले सबै दर्पण रूपी समुद्रहरूलाई भित्र डाकेर लगे। अनि विश्वेश्वरले आफ्नो मुहार नजर भयो। ठिक त्यसै मौकामा विष्णु भगवानले भूमिमा घुँडा टेकी दुवै हात जोडेर आदरपूर्वक शिवजीसँग बिन्ती गर्नुभयो, हे शङ्कर भगवान, हजुर यो कल्याणकारी अद्भुत रूपमा अत्यन्त शोभायमान हुनुभएको छ। अब समय अनुकूल छ भन्ने जानेर मातृका गणहरूद्वारा रतिलाई त्यही नै ल्याउने
विष्णुले सङ्केत दिनुभयो र रति उपस्थित भइन्। अनि सबै मातृकाहरूले बिन्ती चढाए, हे भगवान, यिनका स्वामी कामदेव भस्म भइसकेका हुनाले हजुरको यो कौतुक स्वरूपको दर्शन गर्न आएकी छन्। जो हुकुम। विशम्बर शिवको यो मङ्गल यात्राको मौकामा रतिको कुरा के सुन्ने, के बुझ्ने? केवल बायाँ बाहुलीले सङ्केत गरेर अन्तै हटाउने आज्ञा गर्नुभयो। अब जन्तीको प्रस्थान गर्ने बेला भयो। सप्त ऋषिहरूले जन्ती हिँडाउने कार्यक्रम मिलाएर महादेवलाई सो कुरा सुनाए। उता हिमालय पर्वतमा कन्यातर्फ त्रैलोक्याधिपति शिव जस्ता वर भएपछि उनका जन्ती पनि उहाँ जस्तै अत्यन्त उत्तम श्रेणीका हुनन् भन्ने कुरा विचार गरेर त्यसै अनुसार स्वागत सत्कारको प्रबन्ध, सम्मानको व्यवस्था, निवासको प्रबन्ध, स्नान शौचादिको व्यवस्था, शय्या आसनहरूको इन्तजाम, खानपानको प्रबन्ध, सेवा चाकरी गर्ने व्यवस्था र मनोविनोदका लागि नाचगानको प्रबन्ध, अनेक रमणीय दृश्यहरू हेर्ने प्रबन्ध, यस्ता समस्त आवश्यक व्यवस्था मिलाएर तयार पारियो। खाद्य सामग्रीमा दाल, चामल, पिठो, नुन, मसला, फलफुल, मेवा, सागपात, मिष्टान्न, शक्कर, चिनी र मिश्री आदिको पर्वत जस्तै थुप्रो लगाइयो। दूध, दही, घिउ, महका साना ठुला अनेक तलाउहरू नै तयार गराए। लुगा फाटो, सुन चाँदी, भाँडा बर्तन, हिरा, पन्ना, मुगा, मोती, मर्तक, मणिक आदि रत्नहरूका ठुला ठुला थुप्रा लगाए। विवाह वेदी, कौतुकागार आदिमा हरिया बाँसका अग्ला अग्ला लिङ्गा, केराका थाम, पञ्चपल्लव, फुलमाला, फुलका गुच्छा, लावा, धान, जौ आदिले कलश सिँगार्ने काम पनि पुरा गरियो। रत्नहरूका र तेजिलो जडीबुटीहरूका अनेक प्रकारका बत्ती आदिका पंक्ति लागे, अर्थात् पूरा प्रबन्ध मिलाइयो। कुनै वस्तुको न्यूनता वा कमी थिएन त्यहाँ। उता गन्धमादन पर्वतमा व्यवस्थापक हुनुभएका सप्त ऋषिहरूले विवाह सम्पन्न गर्ने शुभ लग्न, धर्मशास्त्र र ज्योतिषशास्त्र सहितका प्रत्येक आधारमा हेरी धुलौटोमा कोरी उत्तम मुहूर्त निकालेर लग्न पत्रिका तयार पारे। त्यसै अनुसार विवाह गर्ने शुभ मुहूर्त तिथि यस प्रकार अङ्कित गरिएको थियो। मार्ग सुदी 15 सोमबार लग्नका स्वामी आफ्नो स्थानमा रहेर बुध एवं चन्द्रमा पूर्ण रूपमा भएको अनि शुद्ध नक्षत्र परेको, कुनै पनि पाप ग्रहको दृष्टि नपरेको र शुभ ग्रहको पूर्ण दृष्टि रहेको तथा अचल सौभाग्यदाता, सर्व सुखकारी, उत्तम सन्तान उत्पादनकारी, दाम्पत्य प्रेम अविच्छिन्न प्रदान गर्ने भाग्यवश मिल्न आएको यो उत्तम लग्नमा महामाया पार्वतीजीको भगवान शिवद्वारा पाणी ग्रहण गर्नुभए अति उत्तम देखिन्छ भन्ने कुरा स्पष्ट उल्लेख गरेको साहित पत्र, जसलाई साई पाटो माङ्गलिक यात्रा गर्दै सुविज्ञ ब्राह्मणहरू र ज्योतिषीगण समेत साथमा लिई गिरिराज हिमालयको भव्य प्रसादमा पुर्याइयो। शिवजीको विवाह वैशाख शुक्ल अक्षय तृतीयाको दिन भएको थियो भन्ने प्रमाण पनि पाइन्छ, तर ठोकुवा भन्न सकिन्न। पुण्य वाहन गरेर दही, अक्षता, दुबोको माला, हलेदो, सरस्यौं र फलफुल समेत दर्शन गराएर मालादि पार्वतीजीलाई कौतुकागारमा त्यो शुभ विवाहको लग्न पत्र पढेर सुनाइयो। यस खुसीको अवसरमा ब्राह्मणहरू र ज्योतिषगणहरूलाई उत्तम सुवर्ण वस्त्रहरू, रत्नहरू समर्पण गरियो। यो कार्य सम्पन्न गरेर ज्योतिषीहरू र ब्राह्मण वर्गहरू शिवको निवास स्थान गन्धमादन पर्वतमा फर्किए। उहाँ पुगेर श्री शिवजीलाई हिमालयको भव्य राजभवनको साजसज्जा र सौन्दर्य आदिको वर्णन गरेर सुनाए। त्यसपछि सप्त ऋषिहरूले विरगजीलाई विस्तारपूर्वक बुझाउनुभयो। हे विरगजी, विवाहादि मङ्गल यात्रामा जन्ती हिँडाउँदा ऐना समेतको मङ्गल सूचक वस्तुहरू र विद्वान ब्राह्मणहरूलाई सबैभन्दा पहिलो पङ्क्तिमा हिँडाउनुपर्छ। माङ्गलिक वस्तुहरू शास्त्रमा 8 थरीका कहिएका छन्। ऐना, कलश, कन्या, फलफुल, दुबो, धानको लावाले भरिएको थाल, रातो अक्षता, दही राखिएको थाल अनि झाड पानस आदि अनेक बत्तीहरूका पंक्ति, ध्वजा पताका लिने व्यक्तिहरू, अबिर गुलाबले सुसज्जित छाप्री थालीहरू बोकेका व्यक्तिहरू पंक्तिबद्ध भएर यात्रा गर्नुपर्छ। सप्त ऋषिको कुरा सुनेर विरकले अनेक शास्त्रीय विधान र कुलका बुढापाकाहरूको तथा परम्पराको चलन अनुसार जन्ती चलाउने नियम वा कार्यक्रम उच्च स्वरमा सुनाए। त्यसमा सबैभन्दा अघि पञ्चै बाजा र नौबत बाजा, डमरू, डिङडिम, महु, भेरी, श्रृङ्ग भेरी, नरसिंहा, तुरही, कर्नाल, झ्याली, झम्टा, गोमुख, प्रणव, आनक र हुडुक समेत अनेक प्रकारका बाजाहरू बजाउने नगरसीहरू, तिनका पछि काक भुसुण्डी झैँ विविध वाद्य लिएका भुसुण्डीहरू अनि छागमुख, अश्वमुख, गजमुख र सिंहमुख यस्ता अनेक किन्नर गण हिँडे। तिनका पछि स्वर्गका दिव्य बाजाहरू लिएका गन्धर्व गण हिँडे। तिनका पछि शङ्कर भगवानका भक्तगणका आफ्ना भिन्न भिन्न बाजा बजाउनेहरू हिँडे। तिनको लाम सकिना साथ पङ्खा, चामर, ऐना, आर्सा, गुर्जा र हवलाका मालाहरू बोक्ने हिँडे। तिनका पछाडि कलश, ठुलो झल्लरी, छाता बोक्ने अनि कलस्यौली, मड्यौली तथा मङ्गल गीत गाउने अनेक सुन्दरी महिला वर्ग हिँडे। त्यसपछि दही ठेकी समेत भार बोक्ने हिँडे।
तिनका पछि पछि स्वस्ति वाचन मन्त्र पढ्दै वैदिक ब्राह्मणहरू हिँडे। दुबोका माला, उत्तम पुष्पका माला, गुच्छा तथा अनेक प्रकारका फलहरू सजाएर राखिएका ठुला थाल र साना थलिया बोकेका दिव्य रूपका नागरिकहरू अनि रातो अक्षता र दहीका थालहरू बोकेका अनेक सभ्य पुरुषहरू अनि नारीहरू, तिनीहरूका पछि पछि अनेक थरीका कृत्रिम क्रीडनक अर्थात् चित्त प्रसन्न पार्ने खालका रमाइला रमाइला पुतली, खेलौनाका हाँसो उठ्ने रूप, यी सबै बोक्ने मानिस हिँडे। तिनका पछि अनेक थरीका नाचका ज्ञाता, ताण्डव, लास्य, हल्लिक, रास आदि स्वर्ग, मर्ते, पातालका प्रचलित नाच जान्नेहरू हिँडे। तिनका पछि पछि भगवान शिवका गणहरूका विशेष वाद्य यन्त्र नाचहरू हिँडे। तिनका पछि पछि हाहाहु आदि गन्धर्व गण तथा उर्वशी, मेनका, रम्बा, तिलोत्तमा आदि अप्सराहरूका मनमोहक नाच गानाको बजानाको लाम लाग्यो। तिनका पछि पछि रत्नहरूका झाड पानस तथा अनेक दिव्य औषधिहरूका बत्ती बोकेका व्यक्तिहरू लाम लागे। बिजुलीका अनेक थरीका आतसबाजीहरूको रमझम रमिता हेर्न लायक देखिन्थ्यो। तिनका पछाडि सम्पूर्ण दिक्पाल सहितका देवताका सशस्त्र सैनिकहरू र ती सेनाका सैनिक सामग्रीहरू बोक्ने घोडा, खच्चड, ऊँट, टट्टुहरूको ताँती लाग्यो। तिनका पछाडि दुलैका गहना वस्त्र र सिङ्गार, पटारका मन्जुसा, बाकस, करण्ड, पिटक, पेटी, पेटारा, बट्टा, सन्दुक आदि बोक्ने गणहरूको लाम लाग्यो। अनि पोसाक र गहना आदि पहिराइदिने अनेक विज्ञ व्यक्तिहरू र महिलाहरूको पङ्क्ति अघि बढ्यो। तिनका पछि पछि शिवजीका प्रमुख गणहरू र मुख्य बाजा बजाउन सियालु व्यक्तिहरूको लाम लाग्यो। तिनका पछाडि नाना प्रकारले सिंगारिएका श्यामकर्ण आदि घोडाहरू तथा शताङ्क रथ, पुष्परथ, विजय रथ, शिविका, पाल्की, डोली र म्यानाहरूको लाम लाग्यो। त्यसपछि अनेक विशिष्ट अतिथि र सम्पूर्ण पूर्ण विश्वास पात्र सेवकहरू एवं पार्श्वरक्षक अङ्गरक्षकहरू हिँडे। तिनका पछाडि लावा, अबिर, चन्दन, अक्षता, मन्दार पुष्प, बुकी फूल, सुन बुकी हरूका अनेक किसिमका सुसज्जित किस्तीहरू बोकेर बाटोमा छर्दै अघि अघि हिँड्ने दिव्य नर नारीहरूको पङ्क्ति हिँड्यो। तिनका पछाडि ब्रह्मा, विष्णु, इन्द्र, वरुण, कुबेर आदि देवताहरू तथा घोडा चढेका नवयुवकहरू र सैनिकहरू लाम लागे। त्यसपछि हाँसो ठट्टा गर्ने मनमोजीगण र तिनीहरूको नाचगान गर्ने व्यक्तिहरू हिँडे। तिनका पछि आवश्यक खानपानका सामग्री बोक्ने लिपिकार, लेखाकार एवं अन्यान्य कर्मचारीहरू, आफ्ना विशेष सहयोगी वर्ग र चाहिने जति समस्त उपकरणहरूले युक्त भएका धन्वन्तरी, अश्विनी कुमार आदि चिकित्सकहरूको लाम हिँड्यो। तिनका पछाडि सुलो शास्त्रका ज्ञाता र विशेषज्ञहरू, जसद्वारा यात्रामा आइपरेका बाटोघाटो, साँगो, पुल आदिमा तर्ने समस्याहरू समाधान हुन सक्दथ्यो, तिनीहरूको पङ्क्ति हिँड्न थाल्यो। त्यस्तै पान बेच्ने तमोली, कपाल खौरने नाउ, लुगा धुने धोबी, सुनार, लोहार, डकर्मी, सिकर्मी आदि विभिन्न वर्गका व्यक्तिहरू पनि लाम लागेर हिँड्न लागे। यस किसिमले अन्य आवश्यक पर्ने समस्त सामग्री सहित पूर्व कार्यक्रम अनुसार जन्ती हिँडाउने कार्य प्रारम्भ गरियो र वाद्यको मङ्गलध्वनिका साथ विशम्बर महादेवको वर रूपमा प्रस्थान गर्ने बेलाको माङ्गलिक सम्मान र अभिवादन गरियो। अनि स्वयं शिवजीले त्रिपुरारी शिवबाट त्यस अभिवादनको उत्तर प्रत्यभिवादन पनि बक्सियो। मुकुटमा चन्द्रमा र गलामा सर्पको गहना लगाउने शिवले वर रूपमा सुसज्जित भई हिमालय समान अग्लो साँडेलाई बिस्तारै हिँड्न सङ्केत दिनुभयो। वज्रले हानेर पर्वतहरूलाई थरथर पारे झैँ गर्दै, बाक्लो घुइँचो भिडलाई बाङ्गा आँखाले हेर्दै, बाटो सोझ्याएको साँडे समेतको भिडबाट अगाडि जाँदै विष्णु भगवानले स्थान स्थानमा धुलो सफा पार्दै, स्याहाल मनी पुग्दै कतै नअडिकन बिस्तार बिस्तार हिँड्नुहोस्, व्यर्थको ठेलाठेल नगर्नुहोस् भन्दै जन्तीहरूलाई नियन्त्रणमा राख्दै अगाडि हिँडाउनुभयो। त्यही बीचमा भगवान आशुतोष शिवको आज्ञा सिरोपर गरी वीरक चर्को स्वरमा भन्न लागे, हे विमानचारी देवगणौ, तपाईँहरू बढी बेगले अघि अघि नपाल्नुहोस्, यही पर्वतको नजिकमा रहनुहोस्। सबै समुद्रहरू दानवहरूको सङ्ग्राममा ले गर्दा हिलो हुनुभएको छ। अब स्फटिक जस्तो स्वच्छ भएर पहिले झैँ जम्नुहोस्। गणनायकहरू बढी चटपटाहट भएर नहिँड्नुहोस्। देव प्रमुखहरूको पनि खुट्टाको गति मिलाएर हिँड्नुहोस्। ए श्रृङ्गी भृङ्गी रिटिसोर हो, केवल आफूतिर मात्र नहेरेर महादेवको गाथतर्फ पनि दृष्टि फिराउँदै गर्नुहोस्। हे महाराज एम, तपाईँ आफ्ना गणहरूको सञ्चालन राम्ररी गर्नुहोस् र शस्त्रास्त्र पनि उचित रीतिले भिर्नुहोस्। वररूप शिवका साथमा हिँडिरहेका मातृकाहरू घुइँचोमा पर छलिनुहोला। सावधान, नवयुवक हो, रथ अश्वहरू धेरै बढी नहिँडाउनुहोस्। आफ्ना सेवक अनुचर समेतका सम्पूर्ण देवताका वाहन छाडी शिवका साथ पैदल नै महादेवको प्रीतिका लागि हिँड्नु भएको छ, यो उत्तम कुरा हो। आफ्ना वाहनमा चढ्नुभएका सम्पूर्ण देवताहरू पनि ध्वजा चमर फरफर पार्दै पङ्क्ति मिलाएर एकनासे चालमा हिँड्नु भए उत्तम हुनेछ। गन्धर्व किन्नर 100 नाग सबैले आफ्नो तोकिएको लय मिलाएर रागिनी
किन नघन्काउनु भएको? जन्तीका गहनाहरूको र वस्त्रहरूको एवं घोडा हात्ती सहितका घण्टा घुङ्गुरा आदिको तुमुल ध्वनिलाई उत्तम सङ्गीत गाना बजानाले किन थिच्न र निहुराउन नसकेको होला? निषाद, ऋषभ, गान्धार, षडश, मध्यम, दैवत र पञ्चम सहितका 7 स्वरका आरोह अवरोह, गमक, मूर्छना, स्वभाव र द्रुत विलम्बित मध्य लयहरूको ताल समेत मिलाएर नाचको रमझम किन राम्ररी भइरहेको छैन? नारद, तुम्बुरु आदि ऋषिहरूका वीणा र एकताराहरूको झङ्कार किन जम्किरहेको छैन? वीरको यस्तो निर्देश सुनेर सबै चङ्ख भई धमाधम आफ्ना बलबुद्धि र शक्तिले गाउने, बजाउने, नाच्ने तथा जन्तीलाई उचित कायदाले अगाडि बढाउने आदि काममा तत्काल लागि परे, अर्थात् चनाखा हुन गए। यताउति हेर्न छाडेर निर्दिष्ट नियमहरूको पालना गर्दै आफ्नो काममा संलग्न नभए अनि सारा जन्ती आनन्दमा मग्न छन् र हर्षमा विभोर छन्। चराचर समेतको सम्पूर्ण जगतलाई आनन्दित र चित्रलिखित झैँ पार्दै दिशा दिशाका समुद्रमा समेत ज्वार भाटाका उत्ताल तरङ्गहरू छचल्काउँदै आकाशमा मेघहरू गम्भीर ध्वनि घन्काउँदै डाँडा काँडा चुली चुचुरा चुचुरा थुम्का थाम्का सब थिच्दै मिच्दै कुल्चँदै अगाडि बढिरहेको श्री महादेवको जन्तीको धारो लम्बाइ गन्धमादन पर्वतदेखि हिमालयसम्मको एक एक पर्वतीय प्रदेश ढाकेर व्याप्त भएको छ। घुइँचो ठेलमठेल छ, कुनै कतै पनि स्थान रित्तो देखिँदैन। उता पर्वतराज हिमालयको त्यो विशाल प्रसाद र बाहिरतिर कतै तोरण द्वारहरू सुसज्जित छन्। कहीँ राम्रा राम्रा मर्कत मणिका हरिया घरहरूमा ठुलो चोक र पटाङ्गिनी भएको, कतै स्वच्छ वैदुरे मणि छापिएको भूमि छर्लङ्ग देखिने भएको, कतै स्वयं मेघ नै हिमालयको वरिपरि पहाडमा निहुरिएर झरे जस्तै रमणीय जलका छहराहरू छङछङ गर्दै बगिरहेका अनि हजारौँ ध्वजा पताकाहरू फरफराएर त्यहाँको सौन्दर्यलाई दोब्बर बढाइरहेका, स्वर्गीय पारिजात आदि पुष्पका गुच्छाहरू झरेर सुन्दर भएको स्वच्छ चौतारा देखिने, सेता राता काला पहेँला अनेक थरीका धातुहरूका विभिन्न रङले रमणीय देखिने, शोभाले परिपूर्ण स्वच्छ र फराकिला मार्गहरू र गोपुरहरूलाई भएको अनि अनुपम स्वरमा गर्जिएका मेघहरूका गर्जनको प्रतिध्वनि चारैतिर घन्किरहेको, फेरि बासना आउने फूल फुलेको बगैँचाको सुगन्धले स्वर्गको नन्दन काननलाई पनि परै बस भन्ला झैँ देखिने, पर्वतराज हिमालयको महानगरीमा सम्पूर्ण देवताहरूले स्तुति प्रार्थना गरिरहेका भगवान शङ्कर जन्ती लिएर उपस्थित हुनुभयो। त्यो जन्तीको घुइँचो भिडले ठेलाठेल भएको त्यो हिमालयको विशाल प्रसाद स्वयं आकुल थियो। त्यसैमा झन् जन्तीको दर्शन गर्ने नरनारीहरूको भिडले झनै बर्ताव घुइँचो बढ्यो। त्यसो भएको हुनाले सबैतिर आकुल व्याकुल भए झैँ देखिन गयो। विशम्बर शिवजीको जन्ती कस्तो होला र स्वयं महादेव कस्ता देखिएका छन् भनेर हेर्ने उत्कण्ठा वा उत्सुकताले हडबडाएका नरनारीहरूको विशेष हुलाहालले भरिएको बाटोमा दगुर्ने प्रजागणको घुइँचोले गर्दा हिँड्न पनि नसकिने स्थिति भएको, त्यसैमाथि हस्ती घोडा र रथहरूको आफ्नो ठेगानमा पुग्ने हडबडीको यातायातले झन अप्ठ्यारो भएको अनि ठुला ठुला महल र भवनहरूको अट्टालीहरू र आँखी झ्यालहरू भरिभराउ भएका देवलोकमा सुन्दरीहरूका नील कमल जस्ता नयनका श्रेणीहरूले परिपूर्ण भएको त्यो हिमालयको नगरमा जति घुइँचो बढ्दै गएको थियो त्यति नै विचित्रताले पनि पूर्ण भएको स्पष्ट हुन्थ्यो। जस्तै कुनै सुन्दरीले अलि छेउमा उभिएर जन्तीको दर्शन गर्ने इच्छा गरेर पनि आफ्ना अङ्गका स्वच्छ र उज्जवल वस्त्र आभूषणका प्रकाशले झन् स्पष्टसित सबैका सामुन्ने हुन्थे अथवा सबैको सामुन्ने देखिन्थे। तिनमा कुनै सुन्दरीको अपूर्ण श्रृङ्गार गरी आफ्ना मित्रहरू समेत छाडेर दगुर्दै आई श्री महादेवको दर्शन पाएर आफूलाई कृतकृत्य सम्झी दङ्ग पर्थी। अर्की कुनै सुन्दरी आफ्नै घनिष्ठ सङ्गिनीसित बिस्तारै कानमा मुख जोडेर भन्दछे, तिमी डराएर आफ्नो मानभङ्ग गर्ने काम छैन, मानिनी बनेर दही भएर बस, मानिनी भएर दरी भएर बस। यी दुलहा बनेका विशम्बर शिवले कामदेवलाई खरानी तुल्याएर पनि आफै फेरि मनमा भोगको कामना राखेर विवाह गर्ने अभिलाषा लिएर विवाह गर्न आएका छन्। देख्यौ जन्ती हेर्ने हडबडीले दगुर्दै लडेकी अर्की सुन्दरी भन्छे। अर्कीको स्वामी आएको देखेर आफ्नो विरह व्यथा चर्किएर लडेकी चञ्चल चित्त भएकी सुन्दरी कामदेवमा विजय गरेर पनि फेरि कामकै लोभले हार खाएर विवाह गर्न आएका महादेवसित आफ्ना कुरामा हार मानेर को लड्यो? भन्न जान्छौ कि अर्की कुनै देवाङ्गमा आफू पर्दा बाहिर परेर स्पष्ट देख्न नपाए पनि कुनै युक्तिले यिनै महादेव हुन् भन्ने कुरा थाहा पाई अर्कीले भने यिनीहरू इन्द्रादि देवता हुन् जो आफ्नो चाकरी वा सेवाको फल छिट्टै प्राप्त होस् भनी श्री शिवजीलाई बारम्बार प्रणाम गरेर निहुरेका देखिँदैछन्। अर्की देवाङ्गना भन्छे, यी महादेव नै हुन् त होइनन् क्यारे? ती सामुन्नेका पसिनाले नुहाए जस्ता नै श्री महादेव हुन्। अर्की भन्दछे, हेर यी देवताहरूका राजा इन्द्र घुइँचोले रोकिएको बाटो सफा पार्न यताउता दगुरिरहेका छन्। अर्की कुनै सुरा सुन्दरी आफ्नो हातमा लिएको उत्तम श्रृङ्गारको राम्रो बट्टाको बिर्कोलाई फनफनी चक्र जस्तै घुमाउँदै आफ्नी सखीको कानमा मुख जोड्दै भन्दछे, यी अग्लो जुरो भएका र मृग चर्म भेरेका सृष्टिकर्ता ब्रह्माजी नै हुन्।
कि यस प्रकार देवलोकका सुन्दरीहरूको समूहमा राग अनुराग सहित अनेक थरीका आफ्ना मनका भावहरू व्यक्त भइरहेका थिए। शिवलाई पति रूपमा प्राप्त गर्नु हिमालय कन्या पार्वतीका जन्मको र उनको प्रति अटल विश्वासको सफलता हो भन्ने कुरामा त्यहाँ उपस्थित समस्त सुरललनाहरूको एकमत थियो भन्न सकिन्छ। इति श्री स्कन्द पुराणे केदारखण्डे कुमार अगस्त्य संवादे माघ महात्म्ये श्री स्वस्तानी परमेश्वराय व्रत कथायां शिव विवाह वर्णनम नाम द्वादशोऽध्याय। उपनयतु मंगलम ओ शकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्ये पृथिवी शस्यशालिनी देशोष्यं क्षुवरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतद्वार कथा प्रसंगः या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदंड मंडितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रवृत्ति भीर्देवै सदा वंदिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धयात्मना वा प्रकृति स्वभावात् करोमि यद् सकलं परस्मै नारायणायति समर्पये ततः। श्री स्वस्तानी परमेश्वरी की श्री स्वस्तानी परमेश्वरी की जय।